क्लासरुमलाई अपग्रेड गरौँ अब एआई इन्टिग्रेटेड स्मार्ट बोर्डको साथमा, जसमा सर्कल एन्ड क्लिक गरी जस्तोसुकै ह्यान्डराइटिङलाई तुरुन्तै स्मार्ट बनाउन सकिन्छ। एआई मार्फत कुनै पनि टपिकको तुरुन्तै कन्टेन्ट जेनेरेट गराउन सकिन्छ। साथै दिइएको टपिकको क्विज, भिडियोज, इमेज, पीपीटी लगायतका कन्टेन्टहरू वान क्लिकमा तयार गरी व्हाइट बोर्डमा इन्सर्ट गर्न सकिन्छ। नबुझेको पोइन्टलाई सर्कल गरी एआई एक्सप्लेन पनि गराउन सकिन्छ। यसमा भएको 3D लाइब्रेरी अन्तर्गत सम्पूर्ण विषयवस्तुको 3D भ्यूमा अध्ययन गर्न सकिन्छ। साथै त्यस मोडलको बारेमा विस्तृत जानकारी एआई सँग संवाद गर्दै लिन सकिन्छ। Can you please explain this image? The 3D model you're looking at is the human heart. I can help you understand its different parts or even quiz you on them. What would you like to know? साइन्स, म्याथ लगायतका विषयवस्तुको ल्याब प्र्याक्टिकल पनि भर्चुअल सिमुलेटरबाट गर्न सकिन्छ, जसमा हामीले दिएको इनपुटको आधारमा रियलिस्टिक आउटपुट पनि हेर्न सकिन्छ। यति मात्र होइन, कठिन लाग्ने म्याथको इक्वेसनहरूलाई सजिलो तरिकाबाट स्टेप बाइ स्टेप सल्भ पनि गराउन सकिन्छ र त्यसलाई व्हाइट बोर्डमा इन्सर्ट गरी एक्सप्लेन गर्न सकिन्छ। त्यस्तै केमिस्ट्रीको केमिकल इक्वेसन्स, इक्वेसन ब्यालेन्सिङहरूलाई सजिलो तरिकाबाट सल्भ तथा एक्सप्लेन गर्न सकिन्छ। यसमै भएको गेमिफाइड लर्निङबाट विषयगत टपिक अनुसार खेल्दै सिक्दैको अनुभव पनि गर्न सकिन्छ। अब एआई इन्टिग्रेटेड स्मार्ट बोर्ड विकल्प होइन, अपरिहार्य हो। अर्डरको लागि तल दिएको बुक नाउ बटन क्लिक गर्नुहोस्। थप जानकारीको लागि तल दिएको सम्पर्क नम्बरमा सम्पर्क राख्नुहोस्।